So hello and namaste guys, what's up? Hope you guys are fine. So guys, आजको दिन पनि नयाँ दिन हैन, नयाँ भ्लग लिएर तपाईहरुको सामु उपस्थित भएको छु। अनि आजको भ्लगमा चाहिँ म एउटा टपिकको बारेमा सोचेको थिएँ र आज त्यही टपिकको बारेमा चाहिँ तपाईहरुसँग हुन्छ नि मेरो आफ्नो थट राख्ने विचार गर्दै छु म आज। अहिले त कोरियामा लकडाउन भएको छैन हैन, नेपालमा त लकडाउन भइरा होला। अब यो लकडाउनको बेला घरमै बसेर र हुन्छ नि जस्तै अरू मान्छेहरू जस्तै कि म हुन्छ नि बिदाको बेला घरमा त बस्नै मन लाग्दैन क्या। सो लाइक आउटडोर काइन्ड अफ पर्सन हैन। अनि दोज पिपल आफ्टर लकडाउन वर थिङ्किङ अफ गेटिङ अर डुइङ आउटडोर एक्टिभिटी आफ्टर लकडाउन हुन्छ नि तिनीहरूलाई चाहिँ म एउटा मेरो आफ्नो सजेसन भनौँ न हैन। इफ यु वान्ट टु हेभ मोर फन गोइङ आउटडोर देन स्टार्ट माउन्टेन बाइकिङ। माउन्टेन बाइकिङ किन भन्दाखेरि है म अहिले यहाँ नजिकैको लोकल पम्प ट्र्याक जाँदैछु, त्यहाँ जाँदै भन्नुपर्ला सायद। सो यो चाहिँ अहिले सुरिसानमा छु। बिहाइन्ड मी यु क्यान सी ब्युटिफुल लेक। हेलो लेक। कस्तो घाम लाग्यो यार। म तपाईँहरूलाई साइकलमै भन्छु है त बाँकी कुरा। लेट्स गो। सो गाइज अहिले चाहिँ मैले भन्दै थिएँ म अहिले यही लोकल पम्प ट्र्याक जाँदैछु। आज घरमा अलिक काम थियो कि सरसफाइ गर्ने। अब कामसाम भ्याएर यसो हल्का जिउ तन्काउनु भए पनि जाऊँ न भनेर जाँदैछु। अब गाइज तपाईँहरूलाई हुन्छ नि म जस्तै आउटडोर काइन्ड अफ एक्टिभिटी गर्न मन छ भने यु क्यान प्रोबेबली टेक माउन्टेन बाइकिङ एज अ हबी होइन। इट्स द बेस्ट स्पोर्ट यु क्यान डु। अब लकडाउन पछि ट्याक्क अब बाहिर घुम्न जाउँ आउटडोर जाउँ भन्दैमा अब पब्लिक ट्रान्सपोर्टेसन युज गरेर होइन जान पनि त भएन। अनि फेरि हिँड्दै गर्दै मान्छेको भिडमा सबैसँग प्राइभेट भेहिकल पनि त हुँदैन नि होइन। अब त्यसको मेन हुन्छ नि अप्सन एउटा इजिएस्ट अनि चिपेस्ट मिन्स अफ ट्रान्सपोर्टेसन चाहिँ तपाईँले साइकलले लिन सक्नुहुन्छ। उडाउनु चस्मा त झरेन बच्चाहरू आइगो। बच्चा अगाडि आइदिन्छ। अनि भन्नाले अब साइक्लिङ भन्नाले क्याटेगोरी धेरै छ होइन। बाटो अनुसार साइकल पनि फरक छ। अब आफ्नो इच्छा अनुसार साइकल पनि डिफ्रेन्ट क्याटेगोरीको छ। अब रोड बाइकिङ, BMX, माउन्टेन बाइकिङ, रोड जम्पिङ, ट्रेल राइडिङ, एन्ड्युरो राइडिङ, डाउनहिल राइडिङ होइन थुप्रो छ क्या। अनि त्यसको बारेमा म पछि अर्को भिडियोमा भन्नेछु है। अनि अब ट्याक्क लकडाउन खोलेपछि के गर्ने भन्दाखेरि अब कतिजना चाहिँ लकडाउनले गर्दाखेरि घरमै बसेर अल्छी पनि हुनुभयो होला। एन्ड प्रोबेबली सम माइट हेभ गेन वेट अल्सो। सो त्यसको मेन सल्युसन चाहिँ यु क्यान टेक माउन्टेन बाइकिङ। आफ्नो होल बडीको एक्सर्साइज त हुन्छ प्लस इट हेज गट भेरी बेनिफिट्स के। अब भनौँ न माउन्टेन बाइकिङ इज नट ओन्ली हुन्छ नि फिजिकल्ली इङ्गेजिङ, पुरै माइन्ड पनि इङ्गेज गर्छ। अब डिप्रेसन भनेको त्यही त हो नि, खाली दिमाग शैतानका घर भन्छ नि होइन। दिमाग खाली भयो भने त नेगेटिभ थट अननेसेसरी थटहरू आएर डिप्रेस हुने मान्छे। बट त्यही खाली टाइम भएको बेलामा युटिलाइज गरौँ भनेर यसो माउन्टेन बाइकिङलाई हबी बनाएर हुन्छ। तपाईँ यसो नजिकै काहीँको घरको डाँडा चढ्नु भयो भने युल इङ्गेज युर फिजिकल होइन। अनि साथसाथ माइन्ड पनि युज गर्नुहुन्छ क्या। सो नेगेटिभ थट त आउने कुरै हुँदै भएन एन्ड डिप्रेसन सोच आउने त कुरै हुँदै नै भएन होइन। यो उकालो चढाउनु सकिन्छ। नजिकैको पम्प ट्र्याक हो क्या। गियर टाइट छ क्या। तारै चिप्लिरहेको क्या। उकालो यही हो, चलाउने पनि ठाउँमा चाहिँ चलाइन्छ होइन, उकाल्ने ठाउँमा चाहिँ यसरी उकाल्ने हो। अनि यहाँ अब साइक्लिङ कतिलाई अब गर्न त झ्याउ पनि लाग्छ होला होइन। एकचोटि अब ट्राई गरी हेर्नुहोस्। लकडाउन पछि तपाईँहरू कुनै एउटा नयाँ हबीको खोजीमा हुनुहुन्छ भने ट्राई गर्नु। किनभने जिन्दगीमा सबै थोक ट्राई गर्नुपर्छ क्या। पछि बुढो भएर आई विस आई कुड हेभ ट्राइड दिस भन्नुभन्दा अहिले उमेर भएको बेलामा सबै ट्राई हान्ने हो। किनभने हबी भनेको कुरा होइन आफै आउने होइन, ट्राई गर्दै जाने, जेमा रस भित्र त्यसलाई नै हबी बनाउने हो। अनि जे होस् थाक्यो आयो एकछिन सास लियो यार। तपाईँहरूलाई मेरो भ्लगहरू कस्तो लाग्दैछ? फर्स्ट 100
पनि पुग्न आँट्यो एन्ड थ्याङ्क यू सो मच फर द्याट गाइज इट वुडन्ट ह्याभ बिन पोसिबल विदाउट यु होइन यो ब्रो यु गाइज आर अर्ली ओह रियली मेरो फिलिपिन्स जाँदै रहेछ अगाडि यही हाम्रो प्र्याक्टिस ग्राउन्ड है गाइज पम्प ट्र्याकमा ओके गाइज यही हो हाम्रो पम्प ट्र्याक चाहिँ होइन या इट टुक टाइम इन द्याट स्टप अल्सो and at 2 o'clock I went from home. That's why. Yeah, pump track guys. So those who guys are already in mountain biking and if you want to improve quickly, just stay pump track ma practice garnus. Just pump through those rollers on your tabletop jump, right? It's easy. You'll even improve quickly without even knowing. Feels so good. कस्तो मजाले उड्छ साइकल त फुत यो हो नि त जम्प ट्र्याक भनेको होइन प्र्याक्टिस गर्ने ठाउँ हाम्रो चाहिँ यहाँ सकिसक्यो गाइज सो इफ यु गाइज अल्सो हुन्छ नि प्र्याक्टिसिङ देयर भने एउटा सानोतिनो जम्प आफैले बनाउनु सक्नुहुन्छ युट्युबमा धेरै ट्युटोरियल भिडियोजहरू छ जस्ट मेक सम जम्प एन्ड ह्याभ फन बिकज माउन्टेन बाइकिङ भनेकै इट्स अल अबाउट ह्याभिङ फन त्यो गाई जम्प गर्दाखेरि कसरी गर्नुपर्छ म यही भिडियोबाट भन्छु अहिले हल्का सर्ट ब्रेकमा जस्ट लुक एट द्याट टेक अफ होइन आफूले कम्प्रेस गर्ने चाहिँ त्यो बटममा हो कम्प्रेस गर्ने गोइङ विथ द लिप एन्ड स्टेइङ एज कम्फर्टेबल एज पोसिबल लाइक दिस गो स्ट्रेट कम्प्रेस जम्प कम्प्रेस जम्प कोही छैन आज यहाँ प्र्याक्टिस गर्ने ठाउँमा अस्ति नि त टन्नै कोरियन हुन्थ्यो आज क्या प्रोबेबली बाइक पार्कतिर गयो होला म हामी पनि जान्छु नेक्स्ट मेबी यो होइन कि अर्को पनि अर्को विकेन्डमा त्यो बाइक पार्कको भ्लग चाहिँ खतरा लिएर आउँछ है गाइज अहिले चाहिँ म यही जम्प एक्सन प्र्याक्टिस हान्छु बी कम्फर्टेबल कम्प्रेस लुक अहेड It's like not even moving, right? Just coming straight. Take it as simple, bro. If you take it as complicated, it will be hard for mind to actually react. That's why. If you take it as simple, mind will take it as simple. Just look ahead, compress and go with the bike. Don't do anything. Just here, compress. Go with the bike. Compress. Go with the bike. Yeah. Like that. So guys, बानी हो तपाईहरुलाई नि हुन्छ नि हान्दा म नि कतिचोटि लडे हुन्छ नि मैले जम्प गरेको काउन्ट गर्न सक्छु होला बट मैले लडेको काउन्ट गर्न सक्दिनँ बिकज आई हेभ फलन अनकाउन्टेबल टाइम्स हिँड्ने मान्छे त लड्छ अनि साइकल कुदाउने मान्छे त होइन झन् लड्छ झन् हामी जस्तो राइडर त कति लड्छ अब चाहिँ यो सानो पम्प ट्र्याक ट्राई गरौँ है त कति जम्प ट्राई गर्नु पम्प ट्र्याक ट्राई गरौँ है त Feels so good. यहाँको पम्प ट्र्याक चाहिँ सही बनाइसक्यो यहाँको कोरियनहरूले लोकल कोरियन राइडर्सहरूले अनि प्र्याक्टिस गर्नलाई जे होस् हामीलाई चाहिँ सजिलो भएको छ घर नजिकै छ ट्रायल त्यस्तै लाग्यो मलाई ट्रेनमा चाहिँ आधी घन्टा लाग्छ अनि यहाँ आउँदाखेरि 15-20 मिनट मेबी 1 घन्टा लाग्छ भनौँ न होइन बट इट्स वर्थ इट क्या सास फुल्यो यार लेट्स सी हाउ डज इट गो Yeah. Compress, go with the bike. Yes, compress, go with the bike. You should have gone. Why didn't you go for it? I'm afraid of that big gap. Crouch position is the safest position. If you pump, you will get this position, and after that you will crouch. Okay, see how I do. I'll just try to be in that crouch position
Even if you pump, Yeah, even if I pump, I'll just be in that crouched position because it is more stable and safest position, I think. See here, I just try to be crouched position, not standing. Yeah. Guys, while mountain biking or riding bike, I know safety ko लागि always use knee pad, helmet. That is always compulsory because दशा भनेको बाजा बजार आउँदैन हैन. You just have to do not compromise for your safety. Just try to wear your goddamn safety gears. It's not that hard. Ayo. बोल्ने मान्छे त हैन बट स्टिल हैन. भ्लगिङ गर्न थालेपछि बोल्नु पर्छ. नत्र त के खानु भ्लगिङ गर्नु हैन. बोल्ने बानी पनि बस्छ कि भ्लगिङ गरेर हैन. के थाहा. Let's just do some little practice, little more. So lockdown पछि त भनिहाले, if you are looking for something new hobby हैन, get into mountain biking. It's good for health, good for environment, good for mind, and it's a soul also because it really makes you happy हैन. And things that makes happy, it's always good for soul. कता दिइरहनु त मैले फेरि. र गाइज तपाईहरुलाई म मेरो भ्लगमा लाइक कस्तो कस्तो कन्टेन्टको बारेमा बनाऊ, यसो तपाईहरुको अमूल्य सल्लाह सुझाव प्रतिक्रियाहरु दिनु होला. सो दैट आई विल ट्राई. हुन्छ नि, मलाई पनि थाहा हुन्छ यतिकै हावा तालमा भ्लगहरु बनाउनु भन्दा त हैन. पर्फेक्टली ल्यान्ड गर्नुपर्छ जम्प गर्दाखेरि. माथि ट्रायलमा जानु पर्ला सायद. जम्प कसरी गर्ने भनेर पनि सिकाएँ मैले तपाईलाई. केही पछि तपाईहरु डिटेलमा भिडियो चाहिन्छ भने त्यो पनि भन्नु होला. आई ट्राई टु मेक जम्पिङ प्रोसेस भनेको चाहिँ डाइरेक्टली सिक्ने हैन बिकज देयर आर लट अफ फन्डामेन्टल हुन्छ नि, खोड्किलाहरु पार गर्नुपर्छ अनि बल्ल जम्पिङ हान्ने हो. त्यतिकै जम्पिङ हान्न सकिन्छ. माथि ट्रायल चलाएको अब भ्लग गर्नु पर्ला गाइज. अहिले यहाँको लागि चाहिँ म राख्दिन्छु है त. ओके गाइज, हामी चाहिँ अहिले माथि छौँ. सो अब चाहिँ ओह्रालो झर्नलाई दिस इज द ट्रायल. माथि आइपुग्यौँ एन्ड हियर आई एम विथ माई फ्रेन्ड फिलिपिनो राइडर Arnel. yeah, Do you have YouTube channel? yeah. Please subscribe. A new rider style. Oh yeah, new rider style. Check it out guys. So we are about to drop in. Jai Shambho. Right safe bro. Yeah, right safe. You need to follow me, okay? I hope there are no hikers on the way. Yeah. Let's go. Jai Shambho. This is the trail. This is down guys. So while going downhill, always look up ahead, right? Ah, yeah, brake is working perfectly. Always look up ahead. Samsi Mandio. Samsi Mandio. समय अगाडि हेर्ने. ओहो कस्तो जरा आयो. साथी पछाडि नै होला बिकज आई एम ट्राइङ टु गो फास्ट हियर. कता चाहिँ गइरहेको अब भयो. अर्कै साइड आएको एकछिन साथलाई गरौँ. No, I just came here accidentally. Yeah. Height तेरिका. Let's look up ahead, ain't that guys? Này có rồi, sao break.
आइयो सही मजा आयो He's still not coming त्यो तल बटममै गएर कुद्नु पर्ला ड्रप जम्प पम्प टर्निङ कस्तो ब्रेक लाग्यो यहाँ से हो I hope there are no hikers or truth about it today. Oh shit! Fuck God! कस्तो गिरी फ्ल्याट आउट भइरहेको अब I'll do the full run, guys. Full run. 안녕하세요. Oh, I wanted to full run. Ayo. Okay guys, after a trial ride, यो चाहिँ हाम्रो पम्प ट्र्याक हो है म अब तपाईहरुलाई What? Oh no, that's not mine. So, यो पम्प ट्र्याकको फुल रन तपाईहरुलाई देखाइदिउँ हैन फुल रन भन्नाले अलिकति यो जम्प बर्म टन्नै लाइनहरु छ यु क्यान चुज एनी लाइन हैन एउटा लाइन चाहिँ म गर्छु कस्तो देखिन्छ हेर्नु होला है त पम्प लामखुट्टे पनि कति यार पम्प ट्र्याकको लाइन गरौँ है त जयसम्भो या यो हो यो भयो एउटा लाइन हो गाइस अझै दोस्रो लाइन हान्छ है त कस्तो हुन्छ यसम्भो यहाँबाट जम्प ग्याप जम्प है त यो अन्त लाइन भने होइन गाइस अब चाहिँ हामी घर जाँदैछौँ है गाइस अब हामी लेट्स गो ऑल सेट कति बज्यो होला 5 बज्यो होला व्हाट्स द टाइम लेट्स गो इट्स इभन टाइम अल्सो मजा आउँछ त्यो जम्पमा Nice one, bro. Had fun. Nice one. Yeah. Even though we are only riding. Practice, bro. Goodness. Oh. Okay. Let's go. I'll just make it setting for wheelie time. Whoa! कतातिर जान्छ
विली चाहिँ हान्न आउँदैन क्या, हान्न त आउँछ धेर बेरसम्म हान्नै आउँदैन। घर जाने बाटो यही हो गाइज। What a beautiful place, होइन त गाइज? जस्ट बियर चाहिँ खान पाइन्न होला है, कफी खाएर चिल्याक्स गर्ने ठाउँ चाहिँ सही छ। त्यो गाइज अब हुन्छ नि माउन्टेन बाइकिङ भनेको इट्स अल अबाउट प्र्याक्टिसिङ होइन, राइडिङ हार्ड। अनि जति राइड गर्दै गयो त्यसरी नै इम्प्रुभ गर्दै जाने हो। एकैचोटि चलाएर एकैचोटि खतरा बाइक किनेर कोही पनि हुन्छ नि प्रो हुने होइन। सो म पनि राइड गरेको अलमोस्ट लाइक 3 years हुन आँट्यो होइन। आइम स्टिल लर्निङ नेभर स्टप्स होइन। मान्छे त्यसैले भन्छ नि गाइस, इट्स अल अबाउट इङ्गेजिङ फिजिकल एन्ड मेन्टल हुन्छ नि। त्यही भएर त डिप्रेसनको लागि माउन्टेन बाइकिङ इज दि बेस्ट रेमेडी। ट्राई गर्नुहोस् एकचोटि, जस्ट बाइङ वान स्मल हार्ड हिल बाइक चलाउनुहोस्, आफ्नो नजिकैको घर डाँडा चढ्नुहोस्, आफूले चढ्न सक्ने भन्दा अलिक उकालो चढ्नुहोस्, च्यालेन्ज योर सेल्फ एन्ड ह्याभ फन व्हाइल गोइङ डाउन हिल। अभियसली यु विल ह्याभ फन होइन। अनि बानी बसेको माउन्टेन बाइकिङमा लत फसेको तपाईँहरूलाई पत्तै हुँदैन, लाइक अस। म पनि सुरुमा मलाई थाहा थिएन, माई कलेज फ्रेन्ड्स टोल्ड मी लेट्स गो टु माउन्टेन बाइकिङ एन्ड सिन्स देन होइन आइ एम सो एडिक्टेड टु इट। राइड गर्न थालेको 3 years भयो एन्ड एभ्री डे द फिलिङ अफ फन हुन्छ नि, स्टिल द सेम फ्रम द बिगिनिङ क्या। सो गुड, सो नाइस होइन। So I hope you guys will also leave some feedback. Just let me know your thoughts. अनि आगामी दिनहरुमा कस्तो भ्लग प्रस्तुत गरौँ तपाईहरुको सल्लाह सुझाव दिनु होला। I'll try to bring like that content. So till then, stay safe and stay curious. See ya. You